नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। स्वास्थ्य मापदण्ड नअपनाए फेरि लकडाउन गर्नुपर्ने अवस्था आउने प्रधानमन्त्रीको सुझाव। जोखिमकै बीच सरकारले जनप्रिय काम गरेको दाबी। केही दिनमै नयाँ सरकार बनाउने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी निर्वाचनमा ओलीलाई चौथो स्थानमा झार्ने चेतावनी। पत्रकार महासंघमा विपुल पोखरेल नेतृत्वको प्यानल नै विजयी। महासंघमा दलीय एजेन्डाको प्रभाव पर्न नदिने नवनिर्वाचित अध्यक्षको प्रतिबद्धता। बारबर्दिया नगरपालिकाले अस्पताल सञ्चालन गरेपछि स्थानीय खुसी। दुर्गमका विद्यार्थीलाई उच्च शिक्षामा पहुँच पुर्याउन म्याग्दीको रघुगङ्गामा छात्रवृत्ति कार्यक्रम। र आहारा गोल्ड कपको उपाधि सङ्कटा क्लबलाई अफ्रिकन रोड्स ट्राइबेकरमा 4-2 पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य मापदण्ड नअपनाए फेरि लकडाउनको अवस्था आउन सक्ने भन्दै आम सर्वसाधारणलाई सचेत गराएका छन्। उनले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्ड पालना गर्न पनि सुझाव दिए। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा प्रधानमन्त्री ओलीले अब उद्योग धन्दाको विकास त्रास रहित रूपमा गर्न सकिने पनि स्पष्ट पारे। अमृत ढकालको रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो प्राथमिकता जनताको जीवन रहेको बताएका छन्। उनले सरकारले नेपाली नागरिकको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेकाले स्वास्थ्य जोखिममा कुनै नागरिकलाई पर्न नदिने पनि स्पष्ट पारे। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वमा कोरोना भाइरस महामारीको नयाँ चरण सुरु हुँदा फेरि त्रास बढेको भन्दै हामी नेपाली सचेत हुनुपर्ने बताए। उनले स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगरे नेपालमा संक्रमण बढे फेरि लकडाउनको अवस्था आउन सक्ने भन्दै सचेत गराएका छन्। सुचारू गर्ने नाममा यदि सावधानीमा कमी गरियो भने, सावधानी भएन भने हामी त्यसबाट आक्रान्त हुन सक्छौँ र सबै कुराहरू चौपट हुन सक्छ। त्यसकारण हामीले यसलाई सावधानी साथ, गम्भीरताका साथ लिनुपर्छ र सावधानीका साथ अपनाउनुपर्छ र हाम्रो जनजीवनलाई सामान्य राख्नुपर्छ। लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्रयाएर लकडाउनमा जाँदैछन्। हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन्छ। प्रधानमन्त्री ओलीले देशको समृद्धिका लागि उद्योग विकास अपरिहार्य रहेको पनि बताए। सरकारले निजी क्षेत्रसँगको साझेदारीमा काम गर्ने बताउँदै प्रधानमन्त्री ओलीले निर्धक्कका साथ व्यापार व्यवसाय सञ्चालन गर्न व्यवसायीलाई आग्रह गरे। अब सबभन्दा एउटा ठुलो उपलब्धि हामी विकास गर्न सक्छौँ भन्ने कुराका थुप्रै प्रमाण छन्, उदाहरण छन्। त्यसमध्ये एउटा हो कि नेपालबाट अब हिंसा समाप्त भएको छ। अन्तिम किस्तामा पनि हिंसाको नीति अपनाइरहेको समूह पनि हिंसा परित्याग गरेर शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको छ। उद्योग व्यवसायका लागि, वाणिज्यका लागि योभन्दा अनुकूल वातावरण, सामान्य हिसाबले भन्ने हो भने योभन्दा अनुकूल, शान्तिपूर्ण वातावरण भन्दा अनुकूल के हुन्छ? वर्तमान सरकारले जनमुखी काम गरेको उल्लेख गर्दै उनले केही समूहले सरकारको विरोध गरे पनि जनताले सधैँ आफ्नो नेतृत्वको सरकारले गरेका कामको तारिफ गर्ने स्पष्ट पारे। आफू ताजा जनादेशमा गएर फेरि पनि जनमुखी काम गर्न जिम्मेवारी लिएर फर्किने प्रधानमन्त्रीको विश्वास छ। सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइदिएँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो गणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिने। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले
कोरोना भाइरसको जोखिम कायमै रहेकाले जनताको स्वास्थ्य र अर्थतन्त्र दुवैलाई जोगाएर अगाडि बढ्नुपर्ने बताए। उनले विदेशबाट फर्किएका युवाको ज्ञान र सिपलाई स्वदेशको विकासमा उपयोग गर्नुपर्ने बताए। यो सँगै सङ्कटपछिको सम्भावना पनि हामीले खोज्नु पर्दछ। विदेशबाट फर्केका युवाहरूलाई समेत स्वदेशमै उद्यम उनीहरूको सिप र दक्षता उपयोग गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यो काम सजिलो छैन तर असम्भव पनि चाहिँ छैन। यसका लागि तिनै तहका सरकार विशेष गरेर स्थानीय तह र हाम्रा चेम्बरहरूसँगको सहकार्य आवश्यक छ। महासङ्घको 2 दिने साधारण सभा अन्तर्गत आइतबार बन्द सत्र हुनेछ। साधारण सभा मार्फत महासङ्घले आगामी रणनीति तय गर्नेछ। समृद्धिका लागि सम्मानित निजी क्षेत्र समुन्नत नेपाल भन्ने नाराका साथ अघि बढेको महासङ्घले देशको समृद्धि र आर्थिक विकासलाई प्राथमिकतामा राखेर काम गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब केही दिनमै नयाँ सरकार बन्ने दाबी गरेका छन्। कांग्रेस जनता समाजवादी पार्टी र माओवादीको सहकार्यमा नयाँ सरकार बन्ने दाबी गरेका दाहालले केपी ओलीलाई आगामी चुनावमा चौथो स्थानमा झार्ने समेत बताए। अमृतराज काफ्लेको रिपोर्ट। कांग्रेस जनता समाजवादी पार्टी र माओवादी केन्द्रका बीचमा सत्ता सहकार्यका विषयमा छलफल भएको दोस्रो दिन माओवादी अध्यक्ष प्रचण्डले अब छिट्टै नयाँ सरकार बन्ने दाबी गरेका छन्। पहिलो पटक कांग्रेस सत्ता सहकार्यका विषयमा खुलेर आएको र जसपा समेत नयाँ सरकार गठनका लागि सकारात्मक भएको दाबी गर्दै अध्यक्ष प्रचण्डले ओली सरकारको आयु अब धेरै नरहेको दाबी गरेका छन्। हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो, बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कांग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कांग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कांग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो। ठिक छ, हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनै पर्छ भन्ने लागेको छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। आगामी चुनावमा सबै अग्रगामी दलका बीचमा सहकार्य गरेर अघि बढ्ने बताएका अध्यक्ष प्रचण्डले चुनावपछि प्रधानमन्त्री ओली नेपालको राजनीतिमा चौथो स्थानमा झर्ने दाबी समेत गरेका छन्। उनले कांग्रेस, जसपा र अन्य दलहरूसँग समेत मोर्चा बनाएर चुनावमा लैजाने विषयमा छलफल गर्ने र ओलीलाई चौथो बनाउने लक्ष्य रहेको सुनाएका छन्। केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म, यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पौरिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। नेकपा माओवादी अहिले पनि नयाँ प्रकारको जनयुद्धमा रहेको भन्दै उनले अहिले शान्तिपूर्ण तरिकाले युद्ध चलिरहेको बताएका छन्। पार्टी एकता गरेर आफूले गल्ती नगरेको बताएका उनले केपी ओलीले भनेका केही कुरालाई सजिलै मान्नु आफ्नो गल्ती भएको स्वीकार गरे। आफूहरूले अदालतको फैसलालाई अप्राकृतिक र अव्यावहारिक भनेको भए पनि अध्यक्ष प्रचण्डले अदालतले पार्टीलाई पुरानै अवस्थामा फर्काइदिए पनि कम्युनिस्ट एकता अहिलेको आवश्यकता रहेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार संविधान र ऐन कानुनलाई मिच्दै राज्य सत्ता कब्जा गर्ने अभियानमा रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीद्वारा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले शुक्रबार बसेको 3 दलको बैठकले सरकारले राज्यका सबै अङ्गहरूलाई सन्तासमा राख्ने र कब्जा गर्ने कोसिस गरेको निष्कर्ष निकालेको बताउनु भएको हो। यस्तै कर्मचारी तन्त्रलाई आतंकमा बाँच्न बाध्य पारिएको र उनीहरूको वृत्ति विकास
स्वतन्त्रता र आत्मसम्मानलाई कुल्चिने कोसिस भएको पनि बताउनुभयो। हेर्यो भने दिनदिनै जस्तो के संविधान के ऐन कानुन नियम सबैलाई मिच्दै जबरजस्ती राज्य सत्ता कब्जा गर्ने एउटा बडो डरलाग्दो अभियान चलेको स्थिति छ। अहिले हुनै नसक्ने र हुनै नहुने कुराहरू भइराखेका छन्। जे आधिकारिक हो, जे वैधानिक हो, जे संवैधानिक हो, जे विधिसम्मत हो त्यसलाई गलत्याइएको छ, त्यसलाई निमोटिएको छ। जे अवैधानिक हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो, नियम विरोधी कुरा हो त्यसलाई पछ्याइएको छ सरकारबाट। सरकारले कानुन अनुसार हुनै नसक्ने र हुनै नहुने कामहरू गरिरहेको अध्यक्ष दाहालले बताउनुभयो। सरकार अवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक काम गर्नतर्फ उन्मुख भइराखेकोले देशमा निकै ठुलो अन्यल र सन्तास उब्जिएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारले संविधानलाई मिच्ने कोसिस जारी राख्दै गएमा नयाँ खालको विद्रोहमा जानुपर्ने बताउनुभयो। तर विद्रोहमा जानु अगाडि नयाँ सरकार गठन गरेर सोही सरकार मार्फत अहिले भइराखेका ज्यादतीहरूलाई सच्याउन चाहेको उहाँले बताउनुभयो। राज्यका सबै अङ्गहरूलाई सन्तासमा राखेर कब्जा गर्ने कोसिस गरिएको छ। उनीहरूको वृत्ति विकास, उनीहरूको स्वतन्त्रता र आत्मसम्मानलाई कुल्चिने कोसिस भएको छ। राज्यका सबै अङ्गहरूमाथि जबरजस्ती कब्जा जमाउने षड्यन्त्र सुरु भएको छ भन्ने कुरामा सबैको सहमति देखियो। त्यहाँ तपाईहरु विचार गर्नुहोस्, यो आफैमा एउटा ठूलो विडम्बनाको स्थिति हो। सरकारले संसदीय समितिबाट पारित भएका ऐनहरूलाई अगाडि बढाउन नचाहँदा कतिपय ऐनहरू बन्न नसकेको उहाँले बताउनुभयो। उहाँले यो सरकार अब धेरै दिन नचल्ने र नयाँ सरकार बनेपछि कर्मचारीका मागहरूको सम्बन्धमा साथ, समर्थन र सहयोग रहने बताउनुभयो। नेपाल पत्रकार महासंघको निर्वाचनको परिणाम आज सार्वजनिक भएको छ। निर्वाचन समितिका अनुसार महासंघको अध्यक्षमा प्रेस युनियन गठबन्धनका उम्मेद्वार विपुल पोखरेल 3000 मतान्तरले पुरै प्यानल सहित निर्वाचित भएका छन्। एक रिपोर्ट। नेपाल पत्रकार महासंघको नेतृत्व विपुल पोखरेलले पाएका छन्। शनिबार सार्वजनिक निर्वाचनको परिणाम अनुसार प्रेस युनियन गठबन्धनका उम्मेद्वार पोखरेल महासंघको अध्यक्षमा निर्वाचित भएका हुन्। पोखरेल नेतृत्वको गठबन्धन 3000 मतान्तर सहित प्यानल नै निर्वाचित भएको छ। पोखरेलले 6942 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी प्रेस चौतारीकी उम्मेद्वार निर्मला शर्माले 3915 मत प्राप्त गरेकी छिन्। अध्यक्षका अर्का प्रत्याशी गजेन्द्र बुढाथोकीले 691 मत प्राप्त गरेका छन्। पत्रकार महासंघ भने श्रमजीवी पत्रकारहरू र स्वतन्त्रताका पक्षधरहरूको संस्था हो। यसको निर्वाचनका बेलामा धेरै चासोहरू, राजनीतिक चासो, अन्य स्वार्थी समूहको चासो पनि देखिन्छ। यसलाई हामी पूर्ण रूपमा खारेज गर्न पनि सक्दैनौँ। हाम्रो सामाजिक जुन अवस्था छ, सामाजिक मनोविज्ञान छ, त्यसको रिफ्लेक्ट भएको हो। तर पत्रकार महासंघको मूल प्रवाहले ती राजनीतिक यो चासोहरूलाई, ती राजनीतिक तपाईँको हस्तक्षेपका प्रयासहरूलाई अथवा आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्ने चाहनालाई कहिले पनि स्वीकार्न सक्दैन। नवनिर्वाचित अध्यक्ष पोखरेलले महासंघका कुनै पनि कुरामा दलीय एजेन्डाको प्रभाव पर्न नदिने बताएका छन्। उनले श्रमजीवी पत्रकारहरूको हक हितका मुद्दाहरूलाई अगाडि लैजाने सम्बन्धमा आफूले कहीँ कतै सम्झौता नगर्ने प्रतिबद्धता जनाए। पत्रकार महासंघमा दलीय छाया पर्न नदिन हामी प्रतिबद्ध छौँ। हामी सबै साथीहरूलाई समेटेर पत्रकार महासंघ सबै पत्रकारहरूको छाता संस्था, व्यावसायिक संस्था, नागरिकहरूको एउटा अगुवा संस्थाका रूपमा हामी यसलाई विगतको परम्परा र इतिहासलाई समेत मध्यनजर गरेर एउटा साझा चरित्रको संस्थाका रूपमा विकास गर्छौँ। कहीँ कतै पनि राजनीतिक र एकपक्षीय प्रभाव पर्दैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। यस्तै नवनिर्वाचित उपाध्यक्ष रमेश विष्टले पनि पत्रकार महासंघमा दलीय छाया पर्न नदिने प्रतिबद्धता जनाएका छन्। उनले महासंघलाई पत्रकारहरूको साझा चरित्रको संस्थाको रूपमा विकास गर्ने बताए। महासंघको चुनावमा कांग्रेस, माओवादी, एमालेको माधव नेपाल पक्ष, राष्ट्रिय जनमोर्चा सहित 11वटा दल आबद्ध पत्रकारहरू गठबन्धन बनाएर लडेका थिए। सो गठबन्धनको प्यानलबाट
केन्द्रीय कार्य समितिमा 3 सदस्य बाहेक सबैले जितेका छन्। अर्कोतर्फ एमाले सम्बद्ध प्रेस चौतारी र जनता समाजवादी पार्टी सम्बद्ध नेपाल प्रेस मञ्चले गठबन्धन बनाएर निर्मला शर्माको नेतृत्वको प्यानल खडा गरेका थिए। सो गठबन्धनले प्रदेश 1 को एउटा केन्द्रीय सदस्य र प्रदेश 2 को 2 सदस्य तथा नेतृत्व जितेका छन्। महासंघको वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट, समावेशी उपाध्यक्षमा उदय जीएम र महिला उपाध्यक्षमा बाला अधिकारी निर्वाचित भएका छन्। त्यस्तै महासचिवमा रोशन पुरीले जितेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सरकार कोरोना नियन्त्रणको आवश्यक तयारीमा लागेको पर्यटन मन्त्री ढकालको भनाई। सकेसम्म लकडाउन नगर्ने योजना। सरकारले वितरण गरेको पदकमा नयाँ नक्सा प्रयोग नगरिएको भन्दै युवा संघको विरोध। नयाँ भूमि सहितको नक्सा प्रयोग गर्न माग। र बारबर्दिया नगरपालिकाले अस्पताल सञ्चालन गरेपछि स्थानीय खुसी। दुर्गमका विद्यार्थीलाई उच्च शिक्षामा पहुँच पुर्याउन म्याग्दीको रघुगङ्गामा छात्रवृत्ति कार्यक्रम। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना महामारी नियन्त्रणका लागि सरकार सकभर लकडाउन नगर्ने पक्षमा रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमए को 30औं वार्षिक साधारण सभाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री ढकालले भरसक लकडाउन गर्नु नपरोस् भनेर आवश्यक तयारीमा जुटिरहेको बताउनुभयो। कुनै विपत्ति आइलागेमा सामना गर्नुको विकल्प पनि नरहेको भन्दै उहाँले अहिलेको अवस्थामा सबैले सजगता अपनाउन जरुरी रहेको जिकिर गर्नुभयो। पर्यटन मन्त्री ढकालले कोभिड महामारीबाट सबैभन्दा बढी प्रभावित बनेको मुलुकको पर्यटन क्षेत्र पछिल्ला दिनमा केही सुधारका सङ्केत देखिए पनि केही दिनदेखि लगातार बढिरहेको कोभिड संक्रमितको संख्याले थप भयावह स्थिति सिर्जना हुने खतरा बढेको उल्लेख गर्नुभयो। उहाँले पर्वतारोहण क्षेत्रमा कुनै नीति तथा कानुनी समस्या र उल्झन भए त्यसको सहजीकरण गर्न आफू तत्पर रहेको बताउनुभयो। पर्यटन क्षेत्रको समृद्धि र विकासका निम्ति सरकार र निजी क्षेत्रको साझेदारीतालाई फराकिलो पारिनु पर्नेमा पनि पर्यटन मन्त्रीको जोड थियो। यो प्रभाव चाहिँ भारतसँग हुँदा हामीसँग जोडिएको छ। कतै फेरि हिजोकै ठाउँमा पो मुलुक पुग्ने हो कि राज्यले लकडाउनको कुरा पो ल्याउने हो कि भनेर हिजोको त्यो एउटा काली लाग्दो परिदृश्यको परिकल्पना पनि मान्छेहरूले गरेका छन्। हामी त्यो विषयमा अहिले सोचिरहेका छैनौँ। भरसक हामी त्यो स्थिति आउनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गरेर हाम्रा पेसा व्यवसायहरूलाई अथवा यो क्षेत्रको विकास र समृद्धिको निम्ति ठोस पहल गरौँ भनेर हामी लागिरहेका छौँ। कार्यक्रममा पर्यटन क्षेत्रमा योगदान गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। दावा नर्बु पर्वतीय पर्यटन पत्रकारिता पुरस्कार पत्रकारद्वय जगदीश तिवारी र अर्जुन पाखरीलाई प्रदान गरिएको छ भने सबैभन्दा बढी रोयल्टी बुझाउने 10 कम्पनीलाई पनि सम्मान गरिएको छ। नेपालमा आज थप 337 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3532 PCR परीक्षणका क्रममा थप 337 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,725 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3039 जनाको ज्यान गएको छ। नेपालमा थप 151 जना निको हुँदा हालसम्म 2,73,886 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 2,800 जना आइसोलेसन र 84 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म 23,09,776 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग नगरिएको भन्दै युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा नेपाल
नेकपा एमाले माधव कुमार नेपाल समूह निकट युवा सङ्घ नेपालका नेताहरूले विरोध प्रदर्शन गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभिन्न मान पदवी अलङ्कार र पदक वितरण गर्नुभएको थियो। तर ती पदकहरूमा नेपालले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा प्रयोग नभई पुरानै नक्सा प्रयोग भएको छ। त्यसैको विरोधमा युवा सङ्घ नेपालले शनिबार दिउँसो माइती घर मण्डलामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले लिपु लेक र काला पानी सहितको चुच्चे नक्सा खोइ नेपालको पूर्ण नक्साको प्रयोग सुनिश्चित गर लगायत लेखिएका ब्यानर तथा प्लेकार्ड लिएर सडकमा सरकार विरुद्ध नाराबाजी गरेका थिए। बर्दियाको बारबर्दिया नगरपालिकाले नगर अस्पताल सुचारू गरेपछि स्थानीय खुसी भएका छन्। पालिकाभित्रै आधारभूत स्वास्थ्य सेवा पाएपछि जिल्ला अस्पताल तथा छिमेकी जिल्लामा उपचार गर्न जानुपर्ने बाध्यता हटेको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सामान्य बिरामी हुँदा उपचारका लागि सदरमुकाम वा बाँकेको नेपालगञ्ज जानुपर्ने बाध्यता हटेपछि नागरिक खुसी भएका छन्। बर्दियाको बारबर्दिया नगरपालिकाले आरसी थारू मेमोरियल नगर अस्पतालको रूपमा स्तरोन्नति गरेसँगै नगरवासीले राहत महसुस गरेका छन्। अस्पताल सञ्चालन भएसँगै विभिन्न किसिमका स्वास्थ्य सेवा घर आँगनमै पाएपछि गाउँमै स्थानीय सरकारको महसुस गर्न थालिएको छ। नेपाल सरकारको बिमा सेवा, भिडियो एक्सरे लगायत अन्य सेवा पाउन थालेपछि स्थानीयले नगरपालिकाको प्रशंसा गरेका छन्। राम्रो भइरहेछ अहिले चाहिँ पहिलाभन्दा विकास पनि राम्रो भइरहेछ हैन। जसरी नगर बस्यो नि यहाँ पहिला त अब असुविधा थियो, त्यही नगरमा चाहिँ हस्पिटल थियो हैन, सरकारी हस्पिटल। अब अहिले यहाँ त अब राम्रो सुविधा छ। अहिले सरकारले नेपाल सरकारले बिमा पनि बनाइदिएछ हैन, त्यसको लागि राम्रो गरेछ। यसमा चाहिँ अब तपाईँको चाहिँ एक्सरे भिडियो एक्सरे गरे पनि भयो, यसमा सादा एक्सरे गरे पनि भयो हैन। हरेक चिजको चाहिँ सेवा सुविधा सबै राम्रो छ। बारबर्दिया नगरपालिकाले स्थानीय नागरिकको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी अगाडि बढेको जनाएको छ, जुन कार्यलाई जिल्लाका अन्य स्थानीय तहले समेत अवलम्बन गर्नुपर्ने नागरिकको प्रतिक्रिया छ। बारबर्दिया नगरपालिकाको वडा नम्बर 6 स्थित मनिकापुरमा अवस्थित नगर अस्पतालको स्तरोन्नति भएसँगै सेवाग्राहीको चाप समेत बढ्न थालेको उपचारमा संलग्न स्वास्थ्य कर्मीको भनाइ छ। सुरु भएको होटल तपाईँको 2-3 हप्ता होइन, त्यसमा अहिले चाहिँ बिरामीहरू बढ्दो क्रममै हुनुहुन्छ होइन, उपचार दिइराख्नु भएको छ। कुनै इमर्जेन्सी सेवा पनि दिनुहुन्छ, कुनै एउटा नियमित चेकजाँचको लागि पनि आउनुहुन्छ। सबै भइरहेको अवस्था छ अहिले। अब हेर्दै जाँदा यसलाई अझै अगाडि अलिक बलियो बनाउँदै जाने हाम्रो सोच हो। अहिले सबै किसिमले अझ पनि हामीले मागको प्रोसेसमा चाहिँ सबै कुरा प्रोसेसमा छ। जे हो भने अहिलेको लागि चाहिँ तपाईँको बढ्दो क्रममा छ है। अधिकांश थारू बाहुल्यता भएको बारबर्दिया नगरपालिकामा थारू जातिमा देखिने सिकल सेलका बिरामीहरूलाई लक्षित गरी अस्पतालले चेकजाँच तथा उपचार सहितको सेवा प्रदान गर्दै आएको छ। 24 घण्टा आकस्मिक सेवा प्रदान गरी उपचार सम्भव नभएका बिरामीलाई मात्र अन्यत्र पठाउने गरिएको जनाइएको छ। आफ्ना नगरवासीलाई दिनुपर्ने आधारभूत स्वास्थ्य सेवा दिने प्रतिबद्धतालाई पूरा गरेको बारबर्दिया नगरपालिकाले दाबी गरेको छ। इलेक्ट्रोफ्रोसिस ल्याब समेत स्थापना गरेर त्यसको जाँच गर्ने सिबिसी हामीसँगै छ। जाँच गर्ने र उपचारका लागि हामीले प्रक्रियालाई अगाडि बढाउने गरी हामीले यहाँ सुचारू गऱ्यौँ। अब हामीले सिकल सेल त सुरु गऱ्यौँ, त्यसको साथसाथै अन्य अब अस्पतालको सेवा दिनुपर्छ भन्ने हिसाबले हामीले नगर अस्पताल पनि हामीले सुचारू गरेका छौँ। हाम्रो 24 घन्टे आकस्मिक सेवा सहितको हाम्रो उपचार सेवा, स्वास्थ्य सेवा, अस्पतालको सेवा हामीले यहीँबाट सुचारू गरेका छौँ। हाम्रो आरसी थारू मेमोरियल नगर अस्पताल हामीले स्थापना गरेका छौँ। बारबर्दिया नगरपालिका 6 स्थित मनिकापुरमा अवस्थित आरसी थारू मेमोरियल अस्पताललाई थप सेवा सुविधा विस्तार गरी लैजाने तयारी छ। स्थानीय तहहरूले नागरिकका लागि स्वास्थ्य, शिक्षा, रोजगारी लगायत क्षेत्रमा ध्यान दिई कार्य गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने रघुगङ्गा गाउँपालिका 6 ठाडाखानीका बाल बालिकाको उच्च शिक्षामा पहुँच बढाउन छात्रवृत्तिको व्यवस्था गरिएको छ।
अमेरिकाको PS फाउन्डेसनले ठाडाखानीका विभिन्न बालबालिकालाई छात्रवृत्ति, मालिका आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री र पोसाकको व्यवस्था गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अमेरिकामा रहेका रुद्रपुनले बुबा पृथ्वी बहादुर र आमा शकदेवी छन्त्यालको नाममा स्थापना गरेको PS फाउन्डेसनले ठाडाखानीका 22 जना बालबालिकालाई छात्रवृत्ति उपलब्ध गराउने भएको छ। यो छात्रवृत्ति 2078 वैशाखदेखि लागू हुनेछ। भौगोलिक रूपमा दुर्गम, विकट र पिछडिएको अल्पसंख्यक छन्त्याल समुदायका बालबालिकाको उच्च शिक्षामा पहुँच बढाउन छात्रवृत्तिको व्यवस्था गरिएको हो। मालिका आधारभूत विद्यालयले छनौट गरेका 22 जनालाई संस्थाले मासिक 50,000 रुपैयाँ बराबरको छात्रवृत्ति दिने जनाएको छ। पहिलो पटक 22 जना विद्यार्थीहरूलाई उले पढाउने भनेको छ र पछि अरू विद्यालयको यो म्याग्दी जिल्लाभरि सबै विद्यार्थीको गरिब बच्चाहरूलाई पढाउने भनेको छ र जो बच्चाहरू जो आज 22 जना विद्यार्थीहरूले जो प्रमाणपत्र पाए तिनीहरूलाई चाहिँ भाइले 10+2 सम्म म पढाइदिन्छु भनेको छ। कक्षा 11 देखि स्नातक तहमा पढ्ने 3 जनालाई मासिक जनही 5,000, कक्षा 10 मा पढ्ने 4 जनालाई मासिक 3,000, कक्षा 9 मा पढ्ने 1 जनालाई मासिक 2,500, कक्षा 6 देखि 8 सम्म पढ्ने 5 जनालाई 1,500 रुपैयाँका दरले छात्रवृत्ति उपलब्ध गराउने भएको छ। अभिभावक नभएका, अपाङ्गता भएका, अभिभावकका छोराछोरी र बुबा आमाले सम्बन्ध विच्छेद गरेर समस्यामा परेका बालबालिकालाई छात्रवृत्ति दिइनेछ। 22 जना विद्यार्थीमा हामीले कसरी छनौट गर्यौँ भनेपछि बाबा अथवा आमा नभएको मध्येबाट हामी 5 जना छनौट गरेका छौँ। त्यसै अपाङ्ग अथवा बाहिर अभिभावक भएको मध्येबाट 3 जना बच्चाहरू छनौट गरेका छौँ। त्यसरी बाबा आमा सम्बन्ध विच्छेद भएको, बाबा आमा अलग अलग भएका बच्चाहरूबाट 5 जना छनौट गरेका छौँ। त्यसै गरी यस विद्यालयमा अध्ययन गरेको अति ट्यालेन्टेड विद्यार्थीलाई 2 जनालाई छनौट गरेका छौँ। त्यसगरी दलित विद्यार्थीबाट 2 जना, त्यसै गरी निम्न आय स्तर भएका पढ्नमा मेहनती लगनशील बच्चाहरू 5 जना गरी जम्मा 22 जना बच्चाहरू यहाँ आज हामीले प्रमाणपत्र वितरण गरिसक्यौँ। निजी स्रोतबाट निबाबी तह सञ्चालन भएको ठाडाखानीको मालिका आधारभूत विद्यालयमा कक्षा 8 सम्मको पठन पाठन हुन्छ। 8 कक्षा उत्तीर्ण भएपछि 9 र 10 कक्षा पढ्न पाखापानीको अमरमावि पुग्नुपर्छ। भौगोलिक विकटता, पारिवारिक आर्थिक कारणले समस्यामा परेकालाई शिक्षामा निरन्तरता दिन छात्रवृत्तिले सहयोग पुग्नेछ। गरिब तथा आर्थिक अवस्था कमजोर भएका सबै विद्यार्थीहरू बालबालिकाहरूलाई सहयोग गरी उच्च शिक्षा हासिल गर्नका लागि सहयोग पुर्याउनु भएको छ। साथै यस स्कलरसिपको लागि हामीलाई जानकारी दिई आबद्ध हुनका लागि पहल गर्नुहुने यस विद्यालयका प्रधानाध्यापक तथा हाम्रा गुरु आदरणीय गुरु खिममाया छन्तालाई पनि मनैदेखि नै धन्यवाद दिन चाहन्छु। विपन्न विद्यार्थीको उच्च शिक्षामा पहुँच बढाउन गैरसरकारी तवरबाट भएको छात्रवृत्ति सुविधाले सहयोग पुग्नेछ। साथै पारिवारिक र आर्थिक समस्याले पढ्ने रहर अधुरै छाड्नुपर्ने समस्याबाट मुक्ति मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा आजबाट सुरु भएको छ। भक्तपुरमा 9 दिन 8 रात बिस्केट जात्राको रौनक सुरु हुन्छ। आज साँझ टौमधी स्थित 5 तल्ले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गर्दै जात्राको सुरुवात गरिएको हो। काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तल्ले रथमा रथभित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई 5 तल्ले मन्दिर प्राङ्गणबाट रथ तान्न थालेपछि यो वर्षको जात्रा सुरु हुन्छ। बिस्केट जात्राका ऐतिहासिक पक्षका सम्बन्धमा थिमीमा प्राप्त नेपाल सम्बन्ध 500 को तमसुक पत्रमा विश्वकेतुलाई सम्झाउने पर्यायको रूपमा बेसिक शब्द उल्लेख भएको पाइन्छ। पछिल्लो कालखण्डमा नेवारी नामाकरण अनुसार बेसिक बिस्क हुँदै बिस्का हुन पुगेको हो। त्यसैको अपभ्रंश भएर बिस्केट हुन पुगेको हो। नेवारीमा अहिले पनि बिस्का जात्रा भन्ने गरिन्छ। हिन्दू स्वयंसेवक सङ्घ पर्साले हिन्दू नयाँ वर्ष 5152 मनाएको छ। सङ्घले हिन्दू नयाँ वर्षका साथै आद्यश्वर
सङ्घचालक डाक्टर केशवराव बलिराम हेडगेवारको जन्म जयन्ती धुमधामका साथ मनाएको हो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। हिन्दू स्वयंसेवक सङ्घ पर्साले हिन्दू नववर्ष तथा राष्ट्रिय स्वयंसेवक सङ्घका संस्थापक अध्यक्ष सङ्घ सञ्चालक डाक्टर केशवराज बलिराम हेडगेवारको जन्म जयन्ती धुमधामका साथ मनाएको छ। शनिबार वीरगञ्जको श्रीपुर स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय श्रीपुरमा सङ्घले हिन्दू स्वयंसेवक सम्मेलन तथा पथ सञ्चालन मार्च पास्ट निकालेर हिन्दू नववर्ष तथा सङ्घका संस्थापक परम पूजनीय डाक्टर हेडगेवारको जन्म जयन्ती धुमधामको साथ मनाएको हो। सम्मेलनलाई सम्बोधन गर्दै हिन्दू स्वयंसेवक सङ्घका राष्ट्रिय सञ्चालक हेम शर्माले विश्वमा हिन्दू संस्कृति जीवित रहेन भने यसको परिणाम नराम्रो हुने बताए। दुनियाँमा आज यस्तो संस्कृति पन्पिरहेको छ जसले भन्छ मलाई मात्रै मान, अरू मान्न केही जरुरी छैन। तिमी अरूलाई मान्छौ भने तिमी शैतान हो। मलाई मात्रै मान, तिमी अरूलाई मान्न जरुरी छैन। मलाई मानेनौ भने तिमी काफिर हो। यो शैतान र काफिर शब्दले के भन्छ? दुनियाँ सबलाई समाप्त गरेर हामी अगाडि बढ्नुपर्छ। उसले पनि भन्छ म अगाडि बढ्नुपर्छ, मलाई तिमी मान, नमाने तिम्रो खैरियत छैन, म तिमीलाई मारिदिन्छु। उसले पनि भन्छ म तिमीलाई मारिदिन्छु जब तिमीले मलाई मान्दैनौ। एउटा मात्रै संस्कार, संस्कृति, धर्म यस्तो छ जसले तिमी पनि ठिक हो, ऊ पनि ठिक हो र सबै ठिक हो। सबले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो विचार, आफ्नो परम्परादेखि आएर मानेर आएको देवी देवताहरू, चाल चलनहरू मान, कसैलाई पनि यसमा रोक छैन। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका प्रमुख मेयर विजय कुमार सरावगीले हिन्दू संस्कृति र राष्ट्र जोगाउन सबै मिलेर अगाडि बढ्नु पर्नेमा जोड दिए। संस्कार धेरै पुरानो छ र यो संस्कृतिलाई वास्तवमा जोगाउन हामीहरूलाई नै ठुलो प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा जति अनुशासनको हिसाबले हामीले सिकाइएको हुन्छ, म आफू त यसमा लागेको छैन, तर धेरै कुराहरू मलाई यस विषयमा थाहा छ। एउटा अनुशासनबाटै समाजको निर्माण हुन्छ, राष्ट्रको निर्माण हुन्छ, आफ्नो व्यक्तित्वको विकास हुन्छ र हाम्रो सफलताको पनि राज चाहिँ त्यो अनुशासन नै हो। सङ्घका विभाग सञ्चालक अशोक वैद्यले शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए राष्ट्र नै हराउँछ। त्यसैले आफ्नो धर्म र संस्कृति जोगाउनको लागि हिन्दू नववर्ष मनाउन लागेको बताए। प्राचीन कालमा जहाँ जहाँ संस्कृति हराएको छ त्यहाँको सभ्यता हराएको उनको भनाइ छ। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए राष्ट्र हराउँछ। त हामीले आफ्नो संस्कृति जीवित राख्नको लागि, हाम्रो धर्मलाई जीवित राख्नको लागि हामीले चाहिँ आज यो हिन्दू धर्मको नववर्ष मनाउन उपस्थित भएको छु। प्राचीन कालमा जहाँ जहाँ संस्कृति हराएको छ त्यहाँ त्यहाँ सभ्यता पनि हराएको छ। रोमको पनि संस्कृति धेरै पुरानो छ, रोमको सभ्यता हराइसकेको छ। एथेन्सको, इजिप्टको कुरा गर्ने हो भने अलिक किताबमा मात्र, लाइब्रेरीमा मात्र छ उसको सभ्यता। त्यस कारणले हामीले चाहिँ हाम्रो संस्कृति जीवित राख्नको लागि, हिन्दू धर्मलाई हामीले चाहिँ हिन्दू धर्मको हिसाबमा हाम्रो संस्कृति जीवित राख्नको लागि हामी नववर्ष मनाउन उपस्थित भएका छौँ। मञ्चको कार्यक्रम पश्चात सङ्घका स्वयंसेवकले वीरगञ्जमा पथ सञ्चालन मार्च पास्ट समेत निकालेको थियो। पूर्ण गणवेश, हातमा दण्ड, बाजा गाजाका साथ श्रीपुर स्कुलको प्राङ्गणबाट स्वयंसेवकद्वारा निकालिएको पथ सञ्चालन मोर्ले चोक, घण्टाघर चोक, सिडिओ कार्यालय, रानीघाट, श्रीपुर हुँदै पुनः स्कुलमा पुगेर पथ सञ्चालन समापन गरिएको थियो। चोक चोकमा स्थानीय उत्साहित भएर स्वयंसेवकहरूलाई पुष्प वर्षा गरेर पथ सञ्चालनलाई स्वागत गरेका थिए। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा 1,26,000 बढीमा कोरोना संक्रमण पुष्टि। र ललितपुर मेयर महिला 2020 क्रिकेटको उपाधि एपीएफले जित्यो, सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजय।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासंघले अर्थतन्त्र सुधार गर्न राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को मार्गचित्र सार्वजनिक गरेको छ। महासंघको 55औं साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा आयोजित कार्यक्रममा महासंघका पदाधिकारीले देशको समृद्धिका लागि आर्थिक रूपान्तरणको मार्गचित्र उपयोगी हुने बताए। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघले अर्थतन्त्र सुधार गर्न राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को मार्गचित्र सार्वजनिक गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र सुधार र निजी क्षेत्रको तर्फबाट मुलुकको समृद्धिमा योगदान दिनका लागि राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को मार्गचित्र तयार पारिएको बताए। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा गोल्छाले मुलुकको अर्थतन्त्रमा करिब 70% योगदान दिइरहेको निजी क्षेत्र सम्मानित हुँदै गएमा मात्र समुन्नति पनि सँगसँगै आउने बताए। अब हामी पनि एक प्रष्ट भिजन लिएर अर्थतन्त्रको सुधारको लागि लाग्न आवश्यक छ। त्यसैले सुरुवात हो यो हाम्रो तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030। यसको मुख्य उद्देश्य निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिनको लागि मार्गचित्र तयार पार्नु हो। हामी मुलुकको समृद्धिमा अहिले भन्दा अझ बढी व्यवस्थित र प्रभावकारी योगदान दिनु हो। त्यसैले त हामी नयाँ नाराको साथ प्रस्तुत हुँदैछौँ। अध्यक्ष गोल्छाले भिजन पेपर इमानदारीपूर्वक कार्यान्वयन हुँदा आगामी दशकमा 150 अर्ब डलर भन्दा बढी लगानी हुने विश्वास व्यक्त गरे। उनले बजेटको आकार बढाएर मात्रै विकास सम्भव नभएको भन्दै अनुत्पादक क्षेत्रको खर्चमा बजेट कम गर्न सुझाव दिए। राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को निर्माण गर्नु भनेको जम्मा 5% मात्रै काम हो। 95% काम अहिले बाँकी नै छ, अर्थात् वास्तवमा यसको काम अब सुरु भएको छ। हामीले भिजन पेपर पनि भन्ने गरेको राष्ट्रिय आर्थिक रूपान्तरण कार्यान्वयन इकाइ मेरी संयोजकतामा गठन हुँदैछ। महासंघका सबै समिति र फोरमहरूले यसको कार्यान्वयनको लागि संयन्त्र हुनेछन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक रूपान्तरण 2030 को कार्यान्वयनमा सबै पक्षको योगदान आवश्यक रहेको बताए। उनले आगामी आर्थिक वर्षको बजेट र मौद्रिक नीतिका सम्बन्धमा आफूहरूले दिने सुझावलाई सरकारले सकारात्मक रूपमा लिने अपेक्षा गरेको बताए। महासंघले तयार पारेको आर्थिक रूपान्तरण 2030 लाई हामी भिजन पेपर पनि भन्ने गरेका छौँ। यसको कार्यान्वयन यथार्थ रूपमा महासंघ, नेपाल सरकार एवं सरकारवाला सबै निकायहरूसँग समन्वय, सहकार्य र सहभागिताबाट मात्र चाहिँ सम्भव छ। सशक्त लगानी र व्यवसायको थप विस्तार गर्न अहिलेको आयकर, मूल्य अभिवृद्धि कर, भ्याट लगायत राजस्व सम्बन्ध यी नियमहरू पनि समयानुकूल चाहिँ सुधार आवश्यक छ। कार्यक्रममा सहभागीले देशको आर्थिक विकासमा सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने नीति लिन आवश्यक रहेको सुझाव दिएका थिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्वास्थ्य मापदण्ड नअपनाए फेरि लकडाउन गर्नुपर्ने अवस्था आउने प्रधानमन्त्रीको सुझाव। जोखिमकै बीच सरकारले जनप्रिय काम गरेको दाबी। केही दिनमै नयाँ सरकार बनाउने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी निर्वाचनमा ओलीलाई चौथो स्थानमा झार्ने चेतावनी। पत्रकार महासंघमा विपुल पोखरेल नेतृत्वको प्यानल नै विजयी। महासंघमा दलीय एजेन्डाको प्रभाव पर्न नदिने नवनिर्वाचित अध्यक्षको प्रतिबद्धता। बारबर्दिया नगरपालिकाले अस्पताल सञ्चालन गरेपछि स्थानीय खुसी। दुर्गमका विद्यार्थीलाई उच्च शिक्षामा पहुँच पुर्याउन म्याग्दीको रघुगङ्गामा छात्रवृत्ति कार्यक्रम। र आहारा गोल्ड कपको उपाधि सङ्कटा क्लबलाई अफ्रिकन रोड्स ट्राइबेकरमा 4-2 ले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।